Hi, good morning, namaste. Harka saath ma aaja pani dress rai aisakeko chu. Tesagari mero chheuma hununcha hamro dai. Hello, namaste. Naam pani bhandin na. Bhimkumar rai. Bhimke rai. Agi maile bhimke dai bhanera option mannu bhako hola. So aaja chai hami kaha jadai chhau bhandakhiri chai aaja hami jadai chhau dharan ka mayor saab harka sampang jyu lai bhetna ko lagi bihan bihanai. So yo awasar jutaunu bhayeko chha yuresh ma raunu hune bhimke dai feri yaha same parnu bhayo dai chai feri etakai basinda hunu bhayo itari bata kahile kahi waha chai shram dan garnako lagi airakhnu huncha maile dekhira hunchu video ma pani dekhira hunchu waha chai airakhnu huncha yahako lagbhag sthaniya bhanu na itari bhanisake pachadi itari ra dharan lagbhag same nai ho ra waha chai sahayak ko lagi airakhnu huncha ani aaja pani maile dai lai chai jam na bhanera chai waha sangsangai hamro kaman singh yamfu sangsangai waha ki dharma patni hami chai yo awasar jutai dinu bhayeko chha us ma rahnu hune bhimke dai ra waha chai lagbhag yahakai sthaniya basi pani hunu Toy, Ramako Kashnam, Chitis Kulung Rayo, Radaile say K. Rokom say Ostantor and Gordinos, no by Niman Raja, Malay Kashman to Bata, Yasama Paton Bakusa. So Hami Savizana, Mitarizana say, Mayor Savlai Beto Galizadiso, Green Tima, Ranyar Lipani, K. Sayog, Doran Kulagi, Doranko, Bikas Kulagi, K. Upal of the Kulagis in Yarpani. सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हाम्रो मेयर साहबलाई चाहिँ भेट्न सक्नुहुन्छ र उहाँले चाहिँ दिनौ जसो चाहिँ कलेक्ट गरिराख्नु भएको हुन्छ हैन चाहिँ मलाई भन्दा त बढी तपाईलाई थाहा छ होला भन्दिनुस् न बोलिदिनु न दैनिक नै थोर बहुत सहयोगी दाताहरूले आर्थिक भौतिक अथवा तपाईको जिन्सी सहयोगहरू लिएर डेली जसो नै आएको हुन्छ त्यहाँ ग्रीन टीमा चाहिँ जक्सन राख्नु भएको छ अनि डेली त्यहाँनिर श्रमबार अथवा शनिबार चाहिँ व्यापक जन श्रमदान जुटे तापनि मामा पुग्यो नि पुगेन न म गोजोडा हालदिन्छु ए अ म चाहिँ हैन 5000 मामा 5000 हालदिनुस् न 40000 होस् पुगेन है 5000 फिर्ता कुन ठुलो छिटिस कुलुङ राई आर युएसए धाम तीनवटा पाइप को लागि उहाँले दान गर्नुभएको छ त्यो तीनवटा पाइप को बडा उभ्रिन्छ यो पैसा 30000 छ अ पाइप बडा उभ्रेको पैसा चाहिँ तपाईको खाजा नस्ता को लागि उहाँले भन्नुभएको छ र खाजा नस्ता सहित गरेर उहाँले 30000 दिनुभएको छ क्षितिज कुलुङ राई मैले ल्याएको हो तपाईले ल्याउनुभएको छ हैन ल्याएको हजुर हजुर थाक्नुस् न ल हाम्रो यो कोका खोलाको एकदमै च्यालेन्जिङ मा छौ च्यालेन्जमा लड्दै छौ हामी अहिले लगभग 7-8 किलोमिटर भन्दा हामी कुद्दै छौ तर पाइप धेरै किनिसक्यौ तर त्यो के छ भने भिर चाहिँ यो डाडा भो अनि यता गयो यति पस्यो फेरि यताबाट यति आयो गर्दै झन् 1 किलो किलोमिटर जति पो भित्र रहेछ त नामै त कोका अनि यस्तो कोक बसेको छ म त थर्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 
तब देश पल्छ, ढुङ्गा छुनु पर्छ तब देश पल्छ,
दौरा काट सुन्नु पर्छ तब देश बल्छ भने उखान छ त्यसले गर्दाखेरि सबैलाई म यो आह्वान गर्छु सहयोग सहयोगले दिनुहोस् गर्नुहोस् आर्थिकले बलले बलले सहयोग दिनुहोस् भन्दै म दुई शब्द यहीँ अन्त गर्न चाहन्छु हस्त जय धारा नमस्कार ल एकछिन दुई मिनट जति कोही पनि नबोलौँ है त्यता त्यो टेबलमा बस्ने सबैजनाले सुनौँ आजको सन्देश सबैजनाले सुनौँ आजको सन्देश मेसेज अफ द डे भने जस्तो धन्यवाद छ सबैजनालाई हेलो सबैजनालाई धन्यवाद छ धेरै धेरै धन्यवाद छ आज पनि हामी श्रमदानमा जानको लागि यहाँ उपस्थित भएका छौँ धेरैजनाले सहयोग पनि लिएर आइदिनु भएको छ सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हार्दिक धन्यवाद श्रम गर्नका लागि आउनुभएका सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हामी एउटा काम गर्दैछौँ यो एउटा काम मात्रै नभएर एउटा इतिहास गर्दैछौँ यो अत्यन्त ठुलो काम अत्यन्त साहसिक काम अत्यन्तै महँगो काम पनि र अप्ठ्यारोमा गरिने केही हदसम्म जोखिमपूर्ण काम पनि भन्छौँ म त्यो कामलाई हामीले सुसम्पन्न गर्नु छ यो काम हामी सबैको काम हो म यहाँहरूलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्दाखेरि यो अभियान अगाडि बढिरहेको छ यो अभियान म एक्लैले चाहेर म एक्लैले गरेर हुँदैन कोही एक्लैले गरेर हुँदैन कोही पनि एक्लैले गरेर हुँदैन केही थोरै मान्छेहरूले गरेर हुँदैन यसमा आम धरानवासी पर बस्नुहुने साथीहरूले पनि एकछिन सुनिदिए हुन्थ्यो हामी आम धरानवासी जोडिन आवश्यक छ यो अभियानमा यो अभियान हामी सबैको साझा अभियान हो किनभने त्यो पानी जुन लिएर हामी खान्छौँ त्यो एकजना व्यक्तिले मात्रै खाँदैन हामी सबैले पानी खाने मधेरो हामी सबैले पानी खाने कुलो हामी निर्माण गर्दैछौँ यो एउटा पुण्यको अभियानमा यहाँहरू सम्पूर्ण जोडिनुभएको छ देश विदेशबाट हामीलाई थोरैमा पनि गुड जब भन्नुभएको छ यहाँहरूको हौसलाले गर्दा यहाँहरूको प्रेरणाले गर्दा यहाँहरूको सहयोगले गर्दा यहाँहरूको साथले गर्दा हामी अघि बढिरहेका छौँ हाम्रो ऊर्जा भनेको तपाईँहरू नै हुनुहुन्छ ऊर्जा है हाम्रो शक्ति स्रोत सम्पूर्ण कुरा तपाईँहरू नै हुनुहुन्छ त्यसो भएको कारणले गर्दाखेरि हृदयदेखि यहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु जो व्यक्ति हाम्रो श्रमस्थलमा आएर पाँचै मिनट मात्रै पनि उसले काम गरेको छ भने पनि उसलाई पनि हामीले उत्तिकै महत्त्वका साथ उहाँको योगदानलाई हामीले चाहिँ नै सराहना गर्ने गरेका छौँ यहाँहरू सबैको यो साथ सहयोग रहिरहनुपर्छ धरानमा अझै पनि मलाई लाग्छ धेरै मानिसहरू हाम्रो श्रम स्थलमा आउनुभएको छैन जबकि हामीले श्रम गरिरहेको अब एक वर्ष हुन आँट्यो म निर्वाचित भएदेखि श्रम चलिरहेको छ श्रमदान चलिरहेको छ हामीले बोट बिरुवा रोप्नेदेखि लिएर हाम्रो मुहान सुधार्नेदेखि लिएर मुहान सफा गर्नेदेखि लिएर दुनियाँभरका चाहिँ मास्तिरका खोला खोल्सीबाट पानी ल्याउनेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर सम्पूर्ण कुरा हामीले श्रमबाट गरिरहेका छौँ अहिले उद्योगसम्म खोलिरहेका छौँ उद्योग होइन बेसार बिन्ने फ्याक्ट्री साबुन बनाउने फ्याक्ट्री यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नै सबभन्दा धेरै श्रमदानको चाहिँ त्यहाँ भूमिका रहने गरी सुरु गरिरहेका छौँ यसरी धरान अघि बढिरहेको छ र तरिका यही हो हाम्रो विकास ठेकदारले गरिदिन्छ भनेर आशा हेरेको कारणले गर्दा हामी पछि पऱ्यौँ ठेकदारले गरिदिँदैन विकास विकास तपाईँ आफैले गर्नु त्यो आह्वान त्यो सन्देश त्यो अभियान हामीले चलाइरहेका छौँ आज सफारी चलाउने हाम्रा यातायात व्यवसायी मजदुर साथीहरू तपाईँहरू पनि चाहिँ नि श्रमदान गर्न जाने भनेर निर्णय जुन गर्नुभयो स्वागत हो त्यस आफ्नो लागि जो पनि बाँचेको हुन्छ जे पनि बाँचेको हुन्छ कमिला चरा मुसा झिँगा फट्याङ्ग्रा किरा सबै बाँचेको हुन्छ आफ्नो लागि तर मान्छे त्यो प्राणी हो जो अरूको लागि बाँच्छ तपाईँले आज दिनुभएको श्रमदानको है एउटा चाहिँ नि मूल्याङ्कन हुनेछ त्यो एउटा ऐतिहासिक योगदान हुनेछ म चाहन्छु धरानमा एक शनिबार यस्तो शनिबार आओस् जुन शनिबार
दरांको आधा मान्छे 1,00,000 मान्छे हामी 2,00,000 जति बस्छौं 1,00,000 मान्छे श्रम गर्न आउनु पर्छ 1,00,000 मान्छे है त्यो दिनको पर्खाइमा छ हामी स्वार्थी बन्नु हुँदैन परिवार त आफ्नो घर त आफ्नो यो देश चाहिँ कसको प्रश्न गर्न चाहन्छु यो देश कसको त यो देश यो धरान कसको हर्क साम्पाङको हो होइन है यो हामी सबैको यो देश कसको हामी सबैको यदि यो धरान हाम्रो सबैको हो हाम्रो यो चाहिँ नि तपाईँको यो देश साझा हाम्रो सबैको साझा देश हो भने हामी सबैको पसिना यहाँ बहनुपर्छ रगत कसैको बग्नु हुँदैन मैले एउटा भर्खरै एउटा गीत बनाएको छु है यो देशको ढुङ्गा माटो यही देशको कर्म यही देशको ढुङ्गा माटो यही देशको कर्म है आओ हामी मिलेर गरौँ श्रम यो देशलाई उठाउन आओ गरौँ श्रम रगत होइन पसिनाले रगत होइन पसिनाले भिजाउँ यो देश श्रम रूपी लहलह फलाउँ यो देश श्रम रोप्न खाँचो छ यो देशमा धेरै खालको क्रान्ति भयो है म यो पार्टीको त त्यो पार्टीको भनेर झगडा धेरै गऱ्यौँ हामीले बाउ छोरा बिच झगडा भयो होइन हामी बाउसँग चाहिँ लड्ने छोरा के अरे आफ्नो छोरासँग लड्ने बन्यौँ विभिन्न विचारका क्रान्तिहरू आए हतियारका क्रान्ति आए तर हामीले श्रमको क्रान्ति कहिले गरेनौँ मिस्टेक त्यहाँ भयो खोइ त हामीले मिलेर काम गरेको मेची महाकाली तपाईँको चाहिँ सबै नेपालीले एक शनिबार काम गरौँ न धरानमा मात्रै श्रम हुनुपर्छ भन्ने के छ होइन मेचीमा पनि श्रम होस् महाकालीमा पनि श्रम होस् आफ्नो आफ्नो आवश्यकता अनुसारको श्रम होस् हामी यहाँ खानेपानीको लागि चाहिँ लडिरहेका छौँ कहीँ केही समस्याका लागि लडिराख्नु भएको होला आफ्नो आवश्यकता अनुसारको श्रम सबैले गरौँ सम्पूर्णलाई म यो भन्न चाहन्छु यो देशका महामहिमहरू राष्ट्रपति प्रधानमन्त्री लगायतका नेताहरूले पनि श्रम गर्नुपर्छ है बेलचा र गैँती बोकेर हाम्रो राष्ट्रपति हिँड्नु भयो भने है 3 करोड नेपालीले बेलचा र गैँती बोक्छ हो कि होइन भन्नु न म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु है प्रधानमन्त्रीले तपाईँको आधी घन्टा चाहिँ श्रम बेलचा हानेर गऱ्यो भने भोलिदेखि सबैले गर्दैन र है हामी सबैले गर्ने हो भने यो चाहिँ नि डोजरी विकास हामीलाई चाहिन्छ हाम्रो हातभन्दा ठुलो डोजर कुनै केही हुन सक्छ सक्दैन है हातले बनायो मान्छेले इजिप्टमा पिरामिड हातले बनायो छैन चाइनामा ग्रेट वाल है हाम्रो हातमा त्यो शक्ति छ त्यो बल छ तर हाम्रो हात जुट्नु जरुरी छ हाम्रो चेतना उठ्नु जरुरी छ म यहाँहरू सम्पूर्णलाई यति धेरै तपाईँको चाहिँ नि सम्मान गर्न चाहन्छु मैले श्रमदाताहरूको योगदानको महिमा गाउँदै एउटा गीत पनि रेकर्ड गरेको छु त्यो पनि आज म फेसबुकमा एकछिन सार्वजनिक गर्छु है यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो श्रमदान जुन तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ सुरक्षित तरिकाले काम गर्नुहोला अगुवाई गर्नुहुने साथीहरू हुनुहुन्छ हाम्रा पुराना श्रमदाता साथीहरू उहाँहरूको अगुवाईमा उहाँहरूको निर्देशनमा उहाँहरूले भने जस्तो तरिकाले सुरक्षित तरिकाले काम गरेर आउनुहोला दुई दिनको लागि म के अरे योजनाको लिस्ट बोकेर काठमाडौँ जाँदैछु आज किनभने हाम्रो माथि बस्नुभएका हाम्रा चाहिँ माननीय ज्यूहरूलाई पनि हाम्रो समस्या यो छ है भनेर देखाउनु पर्ने पनि छ राष्ट्रिय बजेट बन्ने बेला भयो त्यसले गर्दाखेरि हाम्रा योजनाहरू पनि ती बजेटमा समावेश हुन् भन्न खातिर हामी त्यहाँ जाँदैछौँ यहाँहरूको दिन शुभ रहोस् हामी सबैको शुभ रहोस् हामी सबैको जय होस् जय धरान नमस्ते